Nepali Siksha. When you know better, you do better. नमस्कार सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। यो हो हामी पढ्ने लेख्ने सिक्ने ठाउँ नेपाली शिक्षा। आज म प्रॉफिट लस पार्ट 3 लिएर उपस्थित भइसकेको छु। पार्ट 1 र पार्ट 2 म पहिले नै बनाइसकेको छु। तपाईले चाहिँ हेर्नु भएको छैन भने त्यो पहिला हेर्नु होला। र यो भिडियोमा चाहिँ तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको नोटिफिकेसन मेरो आइकन टच गरी हामीसँग जोड्नु होला र लाइक पनि गरिदिनु होला। लागौँ अब हामी आफ्नो विषयवस्तुतिर। आज फेरि म प्रॉफिट लसको चाहिँ एक्सरसाइज सुरु गर्न गइरहेको छु। ल लागौँ अब हामी यहाँ। A fruit seller bought 300 mangoes at Rs 2.75 each. 50 mangoes were rotten and he or she sold the remaining at Rs 3 each. Find his profit or loss percent. अब हामीले यहाँ चाहिँ के भनेको छ? A fruit seller bought 300 mangoes. 300 mangoes at 2.75 each. अब फ्रुट सेलरले चाहिँ के गर्यो? 300 म्याङ्गोज चाहिँ के गर्यो? किनेको छ। कति रुपैयाँको दरले? 2.75 इच पीस चाहिँ 2.75 को दरले चाहिँ के गरेछ? किनेको छ। र 50 म्याङ्गोज वेयर रोटेड। त्यसपश्चात के भयो? 50 वटा म्याङ्गोज चाहिँ के भयो? रोटेड भनेपछि कुहियो है। And he or she sold the remaining at Rs 3 each. अब बाँकी रहेको म्याङ्गोजलाई चाहिँ के गर्यो? 3 रुपैयाँको दरले चाहिँ के गरिदियो? सेल गरिदियो। फाइन्ड हिज प्रॉफिट और लस। अब प्रॉफिट लस पर्सेन्ट चाहिँ के गर्नु पर्यो? हामीलाई पत्ता लगाउनु पर्यो। सोलुसन पहिला हामीले निकाल्नु पर्ने हुन्छ रिमेनिङ नम्बर अफ mangoes equals to 300 टोटल जम्मा चाहिँ किनेको चाहिँ 300 कुहियो कति 50 50 र सरिसक्यो 300 माइनस 50 भन्नाले कति हुन्छ 250 रुपैयाँ है। अब हाम्रो सीपी भनेको कति छ सीपी अफ 300 mangoes equals to 300 into 2.75 2.75 भन्नाले यो दुईटै हामीले चाहिँ मल्टिप्लाई गर्यो भने यतिलाई भने 825 हुन्छ। सो एसपी अफ रिमेनिङ भनेको हाम्रो कति हो 250 SP of 250 mangoes equals to कति हुन्छ 250 into कति रुपैयाँ दरले बेचेको छ हामी 3 रुपैयाँको दरले। यसले चाहिँ मल्टिप्लाई गर्यो भने कति हुन्छ 750 हुन्छ भने अब यसलाई र यसलाई हामी हेरौँ सीपी ग्रेटर छ कि एसपी ग्रेटर छ? यहाँ चाहिँ हामीले चाहिँ के देखिरहेछ एसपी चाहिँ के हो ग्रेटर छ है। अब हामीले सीपी ग्रेटर देन एसपी है। अब हामीले यति बुझ्यो भने सीपी चाहिँ ठुलो छ भने हाम्रो के भ्याल्यु हामीले घटामा चाहिँ बेचेको छ त्यसै थाहा भयो। नाउ loss equals to SP CP minus SP minus SP equals to CP हाम्रो कति छ 825 minus SP हाम्रो 750 र यतिले चाहिँ सब्ट्र्याक्ट गर्यो भने कति हुन्छ हाम्रो आन्सर
हुन्छ होला सायद। हो 75। अब हामीले निकाल्नु भनेको चाहिँ फाइन्ड हिज प्रॉफिट और लस पर्सेन्ट। हाम्रो लस आयो भने हामीले चाहिँ के निकाल्नु पर्छ? अवश्य लस पर्सेन्ट निकाल्नु पर्ने हुन्छ। लस पर्सेन्ट इज इक्वल्स टु लस अमाउन्ट बाय सीपी इन्टु 100%। लस अमाउन्ट हाम्रो कति छ? 75 अपॉन र सीपी कति छ हाम्रो? 825 इन्टु 100%। अब हामीले यसलाई चाहिँ यतिलाई चाहिँ हिसाब गर्यो भने हाम्रो एन्सर कति आउँछ? 9.09%। So hence loss percent of fruit seller is 9.09%। तपाईले चाहिँ यो कुरा अब चाहिँ यो क्वेशनको सोलुसन र क्वेशन दुईटै चाहिँ तपाईले बुझ्नु भएको होला। सो अब हामी लागौँ नेक्स्ट क्वेशन तर्फ। यस्तो प्रकारको चाहिँ क्वेशन छ हाम्रो। अ शॉपकीपर bought 5 books for Rs 250 and sold 3 books for Rs 180. If he sold the remaining books at same rate of cost price, find his profit or loss percent. अब हामीले क्वेशन में चाहिँ फर्स्ट अफ अल बुझ्नु पर्ने हुन्छ। अ शॉपकीपर bought 5 books for Rs 250। यो शॉपकीपरले चाहिँ के गर्यो? 5 वटा बुक 250 मा चाहिँ किन्यो एन्ड सोल्ड 3 बुक्स फर Rs 180। त्यो 5 वटा बुक मध्ये 3 वटा बुक चाहिँ के गर्यो? 180 मा चाहिँ के गर्यो? सेल गर्यो। इफ ही सोल्ड द रिमेनिङ बुक्स एट सेम रेट अफ कस्ट प्राइस। जब चाहिँ हामीले यो रिमेनिङ बाँकी रहेको बुक चाहिँ हामीले सेम रेटमा चाहिँ यो कस्ट प्राइस जतिमा किनेको थियो हामीले त्यतिमै चाहिँ बेच्दियो भने फाइन्ड हिज प्रॉफिट और लस। अब नाफा हुन्छ कि घाटा पर्सेन्ट हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ हाम्रो। सोलुसन सीपी अफ 5 बुक्स इक्वल्स टु 250 Rs 250। द सीपी अफ 1 बुक्स इक्वल्स टु 250 बाय 5। अनि के यो 5 छ भने एउटा बुकलाई निकाल्नु छ भने हामीले के गर्नु पर्यो? 5 ले चाहिँ डिवाइड गर्नु पर्यो है। इक्वल्स टु कति आउँछ? 5 5 25 अनि के हाम्रो कति आयो? Rs 50 रुपैयाँ। कति आयो? 50 रुपैयाँ। अब हामीले यहाँ हेर्नु पर्ने के छ? 3 वटा बुक त हामीले चाहिँ 180 मा बेच्दियो है। बाँकी भनेको त हाम्रो दुईटा बुक चाहिँ सेम सीपी को प्राइसमा चाहिँ बेच्नु पर्ने छ हामीलाई। सो एसपी अफ 2 books equals to 2 into Rs 50। कति आयो? Rs 100। So SP of 3 books equals to देऊ कति हाम्रो 180। So total SP equals to Rs 100 plus 180 equals to Rs 280। अब हामीले चाहिँ यहाँ हेर्नु पर्ने छ के यो सीपी टोटल सीपी र टोटल एसपी मा ग्रेटर कुन छ? हामीले हेर्दाखेरि यहाँ एसपी ग्रेटर चाहिँ लागेको छ। एसपी ग्रेटर देन सीपी। obviously हामीले चाहिँ के बुझ्नु पर्यो? जब सीपी ग्रेटर हुन्छ भने सरी एसपी ग्रेटर हुन्छ भने हाम्रो के हुन्छ? प्रॉफिट हुन्छ, नाफा हुन्छ। सो प्रॉफिट को फर्मुला लगाउने प्रॉफिट इक्वल्स टू एसपी माइनस सीपी।
एसपी भनेको कति छ हाम्रो 280 माइनस सीपी कति छ हाम्रो 250 सो हाम्रो नाफा कति भयो 280 माइनस 250 गर्यो भने 30 हुन्छ सो अब हामीले चाहिँ के निकाल्नु पर्यो प्रॉफिट पर्सेंट निकाल्नु पर्यो प्रॉफिट percent equals to profit amount by CP into 100% equals to profit हाम्रो कति आएको छ 30 र CP कति छ 250 into 100 अब यसलाई चाहिँ हामीले यो 0 गयो है 10 अनि कि 5 1 जा 5 2 जा 10 है अनि 5 5 जा 25 5 6 जा 30 कति भयो हाम्रो 6 2 जा 12% भयो अब हामीले यहाँ चाहिँ हेन्स मा लेख्नु पर्ने हुन्छ हेन्स प्रॉफिट percent of shopkeeper is कति पर्सेंट आएको छ हाम्रो 12% लेख्नु होला यसरी यो प्रब्लम पनि के भयो सो भयो तपाईले चाहिँ मजाले चाहिँ के गर्नु होला होला बुझ्नु होला होला सो अब हामी अर्को क्वेशन तर्फ लागौं अगला क्वेशन छ a shopkeeper bought 1000 glass 100 of them were broken and he or she sold the remaining glass at Rs 20 each if he or she made 10% loss at what price did he purchase each glass अब यहाँ के भनेको छ एउटा शॉपकीपरले 8000 अनि कि 1000 ग्लास किन्यो तर त्यो 1000 ग्लास मध्ये 100 वटा ग्लास चाहिँ के भयो ब्रोकन भयो है र रेस्ट रह्यो ही और सी ले के गर्यो रेस्ट ग्लास अनि कि ब्रोकन पछिको जुन रेस्ट ग्लास छ त्यसलाई चाहिँ कति रुपैयाँ दरले 20 रुपैयाँको दरले के गर्दियो प्रत्येकलाई सेल गर्यो if he or she made 10% loss अब कोहीले 10% लस पाउँछ भने at what price did he purchase each glass अब कति प्राइसमा चाहिँ उसले चाहिँ के गर्यो होला ग्लास परचेज गर्यो होला अब निकालौं हामी त हाम्रो यहाँ निकाल्नु पर्यो के रिमेनिङ ग्लास सल्युसन रिमेनिङ number of glass equals to 1000 minus this broken glass minus 100 equals to 900 glass right remaining glass so SP of 900 glass says is equals to 900 into Rs 20 rupees 20 रुपैयाँको दरले चाहिँ के गरेछ यो 900 ग्लासले चाहिँ के गर्यो सेल गर्यो रिमेनिङ बसेकोलाई त हाम्रो आन्सर कति आयो Rs यसलाई मल्टिप्लाई गर्यो भने 18000 आउँछ है र हाम्रो लस पर्सेन्ट कति दिएको छ लस पर्सेन्ट भनेको 10% दिएको छ हाम्रो है अब यति दिएको छ हाम्रो क्वेशनमा अब यो क्वेशनको आधारमा हामीले चाहिँ के निकाल्नु पर्छ परचेज अफ इच ग्लास भन्नाले हामीले चाहिँ पहिला टोटल सीपी निकाल्नु पर्यो नाउ सीपी इक्वल्स टु हामीले यो फर्मुला चाहिँ यहाँ लेख्नु होला सीपी इक्वल्स टु एसपी इन्टु 100 by
100 माइनस लॉस परसेंट इक्वल्स टू एसपी भनेको हाम्रो कति छ 18,000 into 100 डिवाइड 100 माइनस लस कति छ हाम्रो 10% है इक्वल्स टू यो दुईटाले मल्टिप्लाई गर्यो भने 18 लाख हुन्छ डिवाइड 100 माइनस 10 गर्यो भने कति हुन्छ 90 यतिले चाहिँ डिवाइड गर्यो भने कति हुन्छ यतिले हामीले यतिलाई चाहिँ डिवाइड गर्यो भने कति हुन्छ 20,000 हुन्छ है अब हामीले चाहिँ के भन्छ ही परचेज इच ग्लास अब प्रत्येक ग्लास कतिमा चाहिँ परचेज गरे होला उसले अब यहाँ चाहिँ हामीले टोटल ग्लास कति रहेछ 1000 ग्लास है टोटल नंबर of purchases glass equals to 1000 again CP of each glass equals to हाम्रो टोटल सीपी कति छ टोटल सीपी भनेको 20,000 आएको छ हाम्रो 20,000 डिवाइड टोटल ग्लास कति छ 1000 80 1000 हामीले 20,000 मा चाहिँ डिवाइड गर्यो भने कति आउँछ हाम्रो 20 रुपैयाँ है कति आउँछ 20 रुपैयाँ आउँछ यति नै आफ्नो के भयो रिक्वायर्ड आन्सर भयो यो तपाईहरुले चाहिँ पक्कै बुझ्नु भयो होला सो अब हामीलाई अर्को क्वेशन तर्फ यस्तो किसिमको क्वेशन रहेको छ फाइन्ड द लॉस परसेंट व्हेन 4 kg of wheat is sold for the cost of price of 3 kg of wheat भनेपछि यहाँ के भनेछ लॉस परसेंट पता लगाओ जब कि 4 kg गेहूंको आटा चाहिँ के गर्यो कॉस्ट प्राइस ऑफ 3 kg of wheat में के कर दियो सोल्ड कर दियो अर्थात कॉस्ट प्राइस में से कि 3 kg को कॉस्ट प्राइस में के कर दियो 4 kg को कॉस्ट प्राइस में चाहिँ के कर दियो सोल्ड कर दियो भन्नाले सो सल्युसन लेट CP of 1 kg of wheat BS अथवा इक्वल टू RS x मान्यो हामीले सो CP of 3 kg of wheat equals to कति हुन्छ 1 kg बराबर x हुन्छ भने 3 kg बराबर कति हुन्छ RS x into 3 equals to RS 3x according to question we get SP of 4 kg of wheat equals to CP of 3 kg wheat अब हामीले SP of 4 kg of wheat is equal to CP of 3 kg wheat भनेको कति छ हाम्रो RS 3x यसको साथमा हामीले के गर्यो यसको भ्यालु हाल्यो सो SP of 1 kg of wheat equals to है wheat equals to RS 3x 4 kg बराबर यति थियो भने 1 kg बराबर अवश्य कम हुन्छ हामीले के गर्नु पर्यो 4 ले यसलाई डिवाइड गर्नु पर्यो यो हाम्रो के भयो CP भयो र के भयो हाम्रो सरी यो SP भयो र यो के भयो हाम्रो
सीपी भयो है नाउ लस इक्वल्स टु हामीले लस पर्सेन्ट भनेको छ भने लस निकाल्नु पर्छ है लस इक्वल्स टु सीपी माइनस एसपी हुन्छ है इक्वल्स टु सीपी भनेको कति छ हाम्रो x छ x माइनस एसपी कति छ 3x/4 हामीले यहाँ चाहिँ हेर्नु पर्छ के यहाँ डिनोमिनेटर के छैन भने 1 त हुन्छ यो दुईटैलाई एलसीएम लियो भने कति हुन्छ 4 हुन्छ है 4 भयो भने अब यहाँ चाहिँ 4 त ल्याउनु पर्यो नि गुणाउनु पर्यो नि त 4 1 जा कति हुन्छ 4 सो यहाँ 4 भयो भने माथि पनि हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो 4 ले किन ब्यालेन्स गर्नलाई है त 4 * x भनेपछि 4x माइनस 3x इक्वल्स टु 4x माइनस 3x गरे भने कति हुन्छ x/4 है अगेन loss percent equals to loss amount by CP into 100% equals to loss amount भनेको हाम्रो कति हो x/4 डिवाइड CP भनेको कति हाम्रो x into 100%. So अब हामीले यता यसमा चाहिँ डिनोमिनेटर के छैन भने 1 त हुन्छ यसलाई चाहिँ यसरी रोल गर्यो भने x/4 into 1/x yes into 100%. So x and x cancel 4 25 जा equals to 25% आयो हाम्रो कति पर्सेंट 25%. So therefore loss percent is 25%. आन्सर भयो. So finally हाम्रो आन्सर आयो. तपाईले पनि यसरी चाहिँ यो क्वेशन यस्तो क्वेशन आयो भने बनाउनु होला. सो तपाईले चाहिँ मजाले बुझ्नु भयो होला. सो आज यति नै. सो तपाईले यो भिडियो मन परेमा चाहिँ लाइक गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला र केही समस्या आएमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र तपाईं यो च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको सब्स्क्राइब बटन र बेल आइकन टच गरिदिनु होला. धन्यवाद. Nepali Shiksha, when you know better you do better.